चुनावमा हुमिएका राजनैतिक दलहरूले वर्षौँदेखि एउटै मुद्दा लिएर हिँडिरहेका छन् शान्ति प्रक्रियाका बाँकी काम सक्ने सुकुम्बासी गरिबी र बेरोजगारी समस्या समाधान गर्ने विषयलाई दलहरूले लामो समयदेखि उठाइरहेका छन् सरकारमा हुँदा नीति तथा कार्यक्रममा समेट्नेदेखि लिएर चुनावी घोषणापत्रमा पनि यिनै विषय पर्दछन् तर कार्यान्वयनको का अवस्था दयनीय देखिन्छ अहिले चुनाव नजिकै गर्दा दलहरू फेरि यिनै विषयलाई मुद्दा बनाएका छन् दुई हजार त्रिसठी साल मक्सिर पाँच गते भएको विस्तृत शान्ति सम्झौतामा छ महिनाभित्र शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउने सहमति भएको थियो यो बीचमा प्रमुख दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पालै पालो सरकारको नेतृत्व समेत गरे तर विस्तृत शान्ति सम्झौता भएको सोह्र वर्ष पुगे पनि संक्रमणकालीन निरूपणको काम छ सरकार र रा प्रमुख राजनीतिक दलका नीति तथा कार्यक्रम र घोषणापत्रमा प्रत्येक वर्ष संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय नसमेटिएको भने होइन तर प्रमुख राजनीतिक दलले यो विषयलाई सत्तामा पुग्ने र सत्ता भत्काउने विषय बनाउँदै आएका छन् पहिलो संविधान सभाको चुनावपछि मुलुकमा एघार पटक सरकार हेरफेर भए पनि दलहरूले नियतवश यो विषयलाई गिजोली रहँदा पैँसठी भन्दा बढी द्वन्द पीडितले न्याय पाउन सकेका छैनन् धेरै यो चाहिँ रान्ति इस्यु पनि भएछ यसले सबै राजनीतिक पार्टीले चाहिँ नै खाता पनि भइरहेछ होइन त्यत्रो बाह्र वर्ष द्वन्दवर्ष थुप्रै मान्छेहरू अहिले पीडामा छन् नि होइन त्यो सेनाको पनि पीडामा छन् यता जनआाल्नु माओवादीका साथीका पीडामा छन् जनता चाहिँ पीडामा छन् यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ यसमा राजनीति पार्टी चुकेकै हो शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन नसकेको मात्र होइन दलहरूले गरेका अरू प्रतिबद्धता पनि कागजमा मात्रै सीमित हुँदै आएका छन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार नेपालमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको सङ्ख्या पन्ध्र लाख छ सरकार र राजनीतिक दलहरूले भूमिहीन र सुकुम्बासीको व्यवस्थापनको कुरा उठाउन थालेको तीन दशकभन्दा बढी भइसक्दा पनि समस्या झन विकराल बन्दै गएको छ दलहरू बिच विषयवस्तुमा एउटा खालको समझदारीले मात्रै मलाई लाग्छ लोकतन्त्रलाई संस्थागत गर्छ भन्ने म ठान्छु त्यसले गर्दा आज निर्वाचनमा मात्रै सीमित भएको दलहरूको एजेन्डाको सहमति भोलि पर्सि कार्यान्वयनमा पनि सुरु हुन्छ भन्ने कुरा मैले विश्वास पनि गर्छु यो साझा प्रतिबद्धताका हिसाबले घोषणापत्रमा जे जे कुराहरू उल्लेख गरियो अब यसलाई चाहिने एउटा चाहिँ आश्वासनको पुलिन्दा भन्नुहुन्छ तपाईँहरूले भन्दाखेरि होइन त्यो कार्यान्वयन भएन भनेदेखि त्यस्तै त्यस्तै पनि हो वास्तवमा दलहरूले गरिबी निवारण र बेरोजगारी समस्या समाधानको कुरा उठाउन थालेको पनि दशकौँ भयो तर समस्या उस्तै छ त्यति मात्र होइन सामान्य नियमावली नबनाइदिँदा संविधानले प्रत्याभूत गरेका नागरिकका कतिपय मौलिक हक नै कार्यान्वयन भएका छैनन् आफ्नो मात्र क्षमताले हाम्रो पुग्दैनन् नेकपा माओवादीकै क्षमताले सबै गर्न सक्दैन यसको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ कार्य चाहिँ राजनीतिक काम हो त्यो भनेको अरू पार्टीहरूसँग पनि यो बारेमा सहकार सहमति सम्वाद र सँगसँगै अगाडि बढ्नेतिरको काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ सरकार र रा राजनीतिक दलहरूले गरेका प्रतिबद्धता पुरा नगरे जनताको विश्वास गुम्दै जान्छ सार्वजनिक हित र जनताको अधिकार सुनिश्चितताका लागि तत्काल कार्यान्वयन हुनुपर्ने विषयमा दलहरूको स्वार्थ हावी हुँदा उनीहरूको विश्वासमै प्रश्न उठ्न थालेको छ कान्तिपुर समाचारका लागि पोखराबाट ऋषिकान्त पौडेल र क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना काठमाडौँ